this up. नमस्कार साथीहरू, आज चाहिँ हामी फेरि बोटानिकल गार्डन आएको छौँ नातिनीलाई खेलाउनु भनेर, र नानी खेल्दैछ पर हेर्नु होला, अनि नानीलाई खेलाउनु पनि, अनि यसो यहाँको भिडियो गरेर यहाँको दृश्यहरू पनि साथीहरूलाई पनि देखाउनु है भन्ने सोच भएर चाहिँ मैले मोबाइलबाटै नै भिडियोहरू तान्दैछु। मैले क्यामेरा चाहिँ ल्याएको छुइनँ, मोबाइलबाटै भिडियोहरू तानेर देखाउने कोसिस गर्दैछु साथीहरू, हेर्नु होला कस्तो लाग्छ है साथीहरू। ल साथीहरू, अहिले 11:15 भोलिपर्सि अगस्त सेप्टेम्बरमा चाहिँ झिलिमिलि फुलेको हुन्छ, दामी देखिन्छ यहाँ चाहिँ, अहिले फुलेको छैन। हजुर हजुर, नानी आइज आइज, नाफु लिएर नाफु चाहिँ भन्दा कुदिरहेको छ, आइज आइज नानी, यता आइज, खेलेको खेल्नु भुइँमा नबस नानी, के अरे पहेँलो भएर पात झर्ने बेला कस्तो चाहिन्छ पात झर्ने होइन, कति राम्रो रमाएर नि सिलगढी चर्चा नचिनेको नानीहरूसँग हक गर्नु गएको रमाइलो गरेर पात झरेको भए कसै पात झर्ने रुखहरू पात जस्तो झरे पहिलो अब कस्तो रातो रातो परेको त्यो पात चाहिँ आएर रमाइलो टाइम पास होलिडेमा नानी के भयो लु सबै टाँस्यो नानी सबै टाँस्यो त नानी यो
ल है साथीहरू, यहाँ चाहिँ यस्तो खालको फुल रहेछ, यो कलिलो रङको बाबरी फुल जस्तै देखिने है, कति मजाको देखिन्छ हेर्नु ल, तपाईँहरूलाई पनि मनपर्छ होला, मैले भिडियो गरेको छु यो कस्तो छ हेर्नु ल। साथीहरू हेर्नुहोला नि, यो बोटानिकल गार्डनभित्र फेरि अर्को जापानिज गार्डन भनेर बनाएको छ छुट्टै, त्यहाँभित्र चाहिँ यस्तो यस्तो के बनाएको हेर्नु नि, यो पानीको धारा कस्तो खालको, के बनिएको छ, यो सबै जापानिज गार्डनभित्र चाहिँ बनाएको छ हेर्नुहोला साथीहरू, म सबै तपाईँलाई दृश्यहरू देखाउँछु यहाँको। हेर्नुहोला साथीहरू यो फुलहरू हेर्नु नि, यो हेर्दा चाहिँ बार जस्तो बनाएको छ यो फुलको रुखलाई, ठ्याक्कै बारै जस्तो देखिन्छ कलम काटेर, तर फुल्दाखेरि चाहिँ कति दामी फुलहरू हेर्नु नि, कस्तो मजाको रङ्गीचङ्गी फुलहरू छ यहाँ, हेर्नु होला साथीहरू कस्तो लाग्छ तपाईँहरूलाई पनि। Thank you.
पानी परे होला सिक्किन्छ भनेर एकछिन तार लगायो पानी गर्दा लो त साथीहरू आजको भिडियोलाई म यहीँ अन्तिम गर्दैछु। कस्तो लाग्यो हेरेर सेयर कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने। अनि आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।